श्रद्धाले दिएको दान सबै स्वार्थ हुन्छ। यो चाहिँ अब पृथ्वीमा रहेका, अन्तरिक्षमा रहेका र स्वर्गमा रहेका सृष्टिहरू सम्पूर्णले पाउनु सबै तृप्त हुने अनि ब्रह्मा विष्णु महेश्वरको पनि पूजा गर्ने। ए त्यसरी त्यो पिण्डी भन्ने भने पूजा गर्ने बाउ आमा हुनेले पनि त्यो पूजा गर्न मिल्ने पितृ। अनि त्यसको लागि चाहिँ के कस्तो कस्तो त्यो पनि भनिदिनु। त्यसको लागि सातजना बाहुनको आवश्यक हुन्छ हजुर। सबै कुरा गर्दा सातजना बाहुनमा उहीबाट हामीले दक्ष ब्राह्मणहरूको व्यवस्था गरेका छौँ हजुर। हामीबाट ब्राह्मण लिएर जान्छौँ र नपुग ब्राह्मणहरू त्यहाँ अरू कामहरूलाई त्यहाँ व्यवस्था गरेका छौँ। र हाम्रो अहिलेसम्म जोगानीको नेउपानी र उहाँहरूका नाताको त समेत 125 जनाको नाउँ चाहिँ सङ्कलन भइसकेको छ। र त्यहाँको त्यहाँ चाहिँ हामी जोगानीको नेउपानीले के भनेका छौँ भने जहिले पनि भुसाको उठाउँछन् कि माग्छन् कि भन्ने हाम्रो ज्यादै तल्लो लेभलको सोच भएकोले त्यो सोचमा फेरि तुषाराघात नपरोस् भन्ने उद्देश्य छ। हामीले एउटा गोदानको पैसा थियो गोगानीको नेउपानीले अनिवार्य त्यहाँ हाल्नुपर्छ भनेर पहिले 17 पैसा थियो, पछि 17 रुपियाँ भयो, अहिले 110 रुपियाँ भएको छ हजुर। त्यति भने एकजना भनौँ जाने नजाने सबैले 110 रुपियाँ बुझाउनु पऱ्यो जाने नजाने त बुझाएर अनि बुझाउने माध्यम कसरी हेर्दा कसरी बुझाउने। हाम्रो अफिसमा डाक्टर के राजन नेउपानीजी हुनुहुन्छ हजुर त्यहाँ, र उहाँ हाम्रो चाहिँ ध्रुव रेग्मीको नाममा खाता खोलिएको छ हजुर। खाता नम्बर चाहिँ राजनसित लिएर सिधै गोगनीमा जान्छ, यहाँ सङ्कलन गर्दैन खातामा हाल्नुपर्छ। उयो खाता अनि त्यो चाहिँ एक कमिटी छ 19 जनाको ध्रुव रेग्मीको अध्यक्षतामा त्यो कमिटीले सञ्चालन गर्छ। अनि त्यो चाहिँ के एकमुष्ट गोदान हुन्छ कि अब पृथ्वीपति गोदान कस्तो के हुने? अनि त्यो गोदान चाहिँ मैपति र त्रिलोचनको नाम हुन्छ। ए उनीहरूको नाममा चाहिँ त्यसरी जान्छ गोदान हजुर। हजुर स्कुल कार्यक्रम हुनाले हजुर। 2075 माघ 10 गतिको प्रोग्राम भयो भने चाहिँ यहाँ कहिले इन्टबाट हिँड्नु पऱ्यो? 4 गतेदेखि जाँदैछौँ, 8 गतेभित्र सबैजना पुगिसक्नु पऱ्यो। अनि अनि त्यहाँ चाहिँ हामीले के व्यवस्था गरेका छौँ, त्यहाँको कमिटीले हामीलाई बस्ने र खाने व्यवस्था गरिएको छ। तर जाडोको समय परेको हुनाले चाहिँ लुगा चाहिँ आफैले बोक्नु पर्ने छ, उड्ने चाहिँ लिएर जानु पऱ्यो, उड्ने चाहिँ बोक्नु पर्छ, किनभने त्यो सम्भव हुँदैन। अब त्यति मानिसहरूलाई हुँदैन, हामीले त्यहाँ जाडोको समयमा त्यो तातो पानीको व्यवस्था गरेका छौँ। र हामी धेरै जस्तो पालमा बस्ने सम्भावना हुन्छ, 40-45 जना अझै घर छ हाम्रो, थाई घर बनाएर त्यसो मात्रै सम्भव हुँदैन। पालमा व्यवस्था गर्ने पालको चाहिँ व्यवस्था हुन्छ। हाम्रो इस्टिमेट चाहिँ कतिजना? 200 जना हामीले 200 जानासम्म भन्दा जति आउँछ त्योभन्दा बढी भयो भने लाग्थेन भने भएन। जम्मा 200-200 हाराहारीमा होला नि, 125 जना अहिलेसम्म नाउ लिएर जानु भइसकेको छ हजुर। अब हामीले यहाँ पहिलोपल्टमा साधनको लागि हामीले 2 बसको व्यवस्था गरेका छौँ हजुर, होइन पैसा आफैले तिर्नुपर्छ। स्थल मार्गबाट जानुलाई बसको व्यवस्था, हवाइजहाजमा जानलाई टिकटको व्यवस्था हामी गर्छौँ, पैसा चाहिँ आफैले तिर्नु पऱ्यो। जाने अनि यो यता